दर्शक ब्रेन्द नमस्कार माउन्टेन सम्वादमा स्वागत छ म सचिता हामी विशेष गरी यो संवादमा समयसामिक विषयमा संवाद गर्ने गर्छौँ कर आज हामी स्थानीय तहको निर्वाचनको विषयमा त सम्वाद गर्ने नै छौँ त्यसमा पनि महिलाहरूको यति बेला आवाज गुन्जिरहेको छ अब हुन लागेको स्थानीय तहको निर्वाचन वैशाख तिस गते देशव्यापी रूपमा एकै चरणमा हुँदैछ यसको लागि उपमेयर पहिलो जुन चरणको निर्वाचन सम्पन्न भएको थियो पाँच वर्ष पुग्न लागिसकेको छ अब मे ती उपमेयरहरूले हामी मेयर बन्न पाउनुपर्छ प्रमुखमा हामी देखिनुपर्छ त्यो अवसर हामीलाई हरेक पार्टीले दिनुपर्छ भनेर आवाज उठाइरहेका छन् अर्थपूर्ण सहभागिता स्थानीय तहमा महिलाले पाउनुपर्छ भनेर एकातिर आवाज आइरहेको छ भने अर्कोतर्फ गठबन्धन पनि छ यो गठबन्धनको सरकार तालमेल गर्ने तयारीमा छ र उसले भनिरहेको छ गठबन्धन गर्ने हो भने तालमेल गरेर निर्वाचनमा जाने हो भने महिलाको हक अधिकार कटौती हुने महिलाले अवसर नपाउने भनेर एकातर्फ महिलाहरू निराश पनि भएका छन् वास्तवमा यो गठबन्धन जुन गरिएको छ यसको आवश्यकता यसको औचित्य यसको बाध्यता हो कि के हो यो विषयमा पनि सम्वाद गर्नेछौँ र समय सामिक रूपमा देशमा अहिले विभिन्न खालका समाचारहरू आइरहेका छन् देशमा आर्थिक सङ्कट हुँदैछ महँगी बढिरहेको छ अब के होला चुनावी खर्चको कुरा पनि आइरहेको छ कसरी गर्ने निर्वाचन भन्ने पनि छ यावत विषयमा संवाद गर्नको लागि आज हामीले जसपा जनता पा जनता समाजवादी पार्टीका नेता दुर्गा शोपलाई आज हामीले बोलाएका छौँ स्वागत छ हजुर हस् धन्यवाद निर्वाचनको माहौल कतिको लागेको छ तपाईँको पार्टी र तपाईँलाई <laughs> यो लोकतन्त्रमा र लोकतन्त्रलाई संस्था गर्ने र लोकतन्त्रको एउटा महत्त्वपूर्ण मेरुदण्ड भनेको नै निर्वाचन हो होइन अब यो निर्वाचनले त अब एउटा सर्वसाधारण र व्यक्तिहरूलाई समेत समा यसले असर पारिरहेछ भने म एउटा पार्टीको जिम्मेवार र एउटा समुदायको पनि एउटा महिलाको अब मार्जिनलाइज समुदायको प्रतिनिधित्व गर्ने भावनाले मलाई अब पार्टीको एउटा जिम्मेवार भनौँ न एउटा <coughs> कार्यकर्ता भएको हिसाबले पनि मैले चाहिँ मलाई लाग्ने त अवश्य यो चुनाव त लाग्छ नै म भर्खरै अहिले सुदूरपश्चिमबाट आएको हुँ किन मलाई पार्टीले चाहिँ चुनावमा चाहिँ अहिले सुदूरपश्चिममा खटाएको छ त्यस कारणले गर्दाखेरि होइन सुदूरपश्चिम प्रदेशमै प्रदेश प्रदेशमै खटाएको छ र म अहिले त्यहाँको स्थानीय माहौलहरू बुझेर आएको छु होइन अब विशेष गरेर अझ स्थानीय स्तरमा त चुनाव चाहिँ यस्तो किसिमले लागिसक्यो कि मान्छेहरूलाई उड्दा बस्दा खाँदा यता हिँड्दा डुल्दा सबैका मुखमा चाहिँ त्यही चुनावको विषयमा होइन अब कसलाई उठाउने कसरी जाने अब यो गठबन्धनका कुराहरू सहभागिता अब सबैले आफ्नो आफ्नो सहभागिता खोज्ने कुराहरू यो अहिले एकदम ठुलो चर्चा परिचर्चा बहसको विषय एउटा चासोको विषय बनेको छ उत्साहित छन् यो चुनावलाई बबे तरिकाले सम्पन्न गर्नुपर्छ होइन यस्तो हो अब जनता उत्साहित छन् हुनु पनि पर्छ किनभने हामीले सही मान्छेलाई एउटा चुनेर होइन देश देश विकास निर्माणमा चाहिँ उसलाई लाउनुपर्छ अथवा भन्ने चाहिँ चाहना त जसको पनि हुन्छ तर कुरा के हो भन्दाखेरि चाहिँ तर मान्छेमा उत्साहभन्दा अलि निराशा बढी चाहिँ चा, छ निराशा के छ कारण कारण के हो भन्दाखेरि चाहिँ एउटा कुरा भनेको अहिलेको चुनाव यस्तो खर्चिलो कि मान्छेले पार्टीमा उसले कति त्याग तपस्या गर्यो अथवा ऊ पार्टीमा कति खटेर लागेको छ ऊ कति इमान्दार छ भन्ने कुराहरूले महत्त्व राख्दैन क्या होइन अहिले चुनाव चुनाव कि नेपालको चुनाव त्यस्तो भइसक्यो चुनावले त्यस्तो महत्त्व राख्छ जो तुरुन्तै पार्टी प्रवेश गर्ने र पैसावाल मान्छे जसले पैसाले भनौँ न आफ्नो व्यवसायहरू जसले पैसा खर्च गर्न सक्छ त्यो नै चुनावमा चाहिँ उसको उसँग कुनै राजनीतिक विचार छैन उसँग कुनै एउटा सिद्धान्त छैन केही छैन के उसलाई पार्टीको विधि विधान टिकट भन्दाखेरि यसले के देखाउँछ भन्दाखेरि चाहिँ नेपालको राजनीतिक अथवा नेपालको विकास अथवा यो चुनाव प्रक्रियाहरू कुन मोडमा गइरहेछ त भन्ने कुरा त एउटा ठुलो चिन्ताको विषय र बहसको विषय र एउटा चुनौतीको विषय त बन्यो नि त त्यो त होइन त्यसैले त्यो चाहिँ एउटा त्यो निराशा चाहिँ त्यो उहाँमा चाहिँ ऊ चाहिँ सारा त्याग लागिरहेको छ तपाईँको पार्टीहरूले अहिले तपाईँले सुन्नु भएको छ नि जसले पैसा खर्च गर्न सक्छ उही राजनीतिमा उहिले नै चुनावमा सहभागी हुने अथवा उम्मेदवारी पाउने भन्ने कुरा त अहिले प्रत्यक्ष अप्रत्यक्ष सबै यी ठुला दलहरूले त भनिसके नि भन्दाखेरि पनि यो समस्या छ अब यो काहीँ कतै त त्यहाँ पनि रहिहाल्छ नि त्यो कुराहरू चाहिँ होइन अब हाम्रो चाहिँ अलिकति हाम्रो एउटा बेस भएको भने अलिकति दुई नम्बर प्रदेश मध्य प्रदेश अब अच्छे? यो लुम्बिनी प्रदेश है तपाईँले दुई नम्बर प्रदेश हाम्रो चाहिँ मत आउने ठाउँ भनिरहँदाखेरि दुई नम्बर प्रदेशमा लोकसभाले पनि हामी हौ भनिस त्यसमा पनि एमाले प्रवेश गरिसकिएको छ कि एमालेको लहर देखिया छ नि त दुई नम्बर प्रदेशमा अब हामीले यसलाई मध्य प्रदेश भनेर गरौँ है अब कस्तो छ भन्दाखेरि दुई नम्बर प्रदेशमा जनता समाजवादी पार्टीको राम्रो छ पहिलाको निर्वाचनले पनि परिणाम राम्रो देखाएको छ अहिले पनि यो जसपाप्रतिको जुन आकर्षण बढ्दो छ र अवश्य पनि अब राष्ट्रिय यो राष्ट्रिय स्तरका पार्टीहरूले मा आफ्नो विचार राख्नु दुई नम्बर भनौँ न मधेस प्रदेशको नेताहरू सबै मधेसी पार्टीहरूसँग मात्रै नजिक हुन्छन् अथवा उनीहरूलाई मात्रै लोसपा जसपा जस्तो जसपाबाट फुटा लोसपा भयो नि यी पार्टीहरूले त के भनेको थिए भने मधेसका मुद्दाहरू हामीले माथि उठाउँछौँ हामीले मात्र समाधान गर्छौँ भनिरहेको अवस्थामा अन्य पार्टीको अस्तित्व छैन भनिरहेको अवस्थामा एमाले प्रवेश गर्यो नि त एमाले ठाउँ पाइरहेछ एमाले प्रति <laughs> आकर्षण बढेको छ जनताको हेर्नुहोस् त पार्टी प्रवेशदेखि लिएर धेरै आमसभाहरू हुँदाखेरि यस्तो हो त्यो चाहिँ अब मधेसका नेताहरू होइन सबैजना होइन नाइ नाइ कुन उद्देश्यले गएर एमाले प्रति प्रवेश गरे भन्नेहरू कुन उद्देश्यले गए कस्ता मान्छे गए उनीहरूको विचार उनीहरूको सिद्धान्त उनीहरूले एजेन्डा कुन बोकेका छन् अथवा उनीहरू समाज देश र त्यो मधेस प्रदेशको हितमा हुन् कि अथवा व्यक्तिगत हितमा हुन् भन्ने कुरा पनि त हामी हेर्न सक्छौँ नि होइन तपाईँको पार्टीले मधेसको मुद्दा बोक्छौँ भनेर जहिले पनि भजाउँछ तर के गरौँ मधेसी होइन होइन त्यो त कस्तो हुन्छ भने मधेसको मुद्दा भनेको विशिष्ट खालको मुद्दा हो हेर्नु एउटा भौगोलिक हिसाबले तपाईँको चाहिँ त्यहाँको सांस्कृतिक हिसाबले भाषिक हिसाबले हरेक हिसाबले चाहिँ त्यहाँको समस्या चाहिँ फरक छ चा अरू ठाउँको भन्दा होइन अरू ठाउँभन्दा फरक छ र त जब रा यहाँ राज्यले अथवा विशेष गरेर यो ठुला दलहरूले चाहिँ मधेसलाई जुन खा हेर्ने दृष्टिकोण छ चा, त्यो चाहिँ फरक छ हेर्नुहोस् विभेदकारी नै छ हेर्नुहोस् है किन भन्दाखेरि चाहिँ हामीले अहिले पनि हेर्नु हामी पाहाडतिर जान्छौँ मधेसलाई मधेसीलाई नेपाली होइनन् अथवा मधेसको मुद्दा उठाएर बोल्ने डाक्टर बाबुराम भट्टराई भनेको हो यो त मधेसीसँग गएर मिल्यो मधेस बनेन भने नेपाल बन्छ त मधेसमा चाहिँ शान्ति भएन सुशासन भएन भने नेपालमा बन्छ त विकास हुन्छ समृद्धि हुन्छ त बनाउनको लागि होइन त्यो मधेस मात्रै बनाउने होइन है सजिताजी हाम्रो के हो नेपाल भनेको हिमाल पहाड मधेस तराई छ नेपालमा विभिन्न खालको विविधता छ जातीय छ लैङ्गिक छ धार्मिक छ हरेक किसिमको सांस्कृतिक सामाजिक विविधता हाम्रो नेपालमा छ र जबसम्म त्यसलाई हामीले चाहिँ एउटा भावनात्मक रूपमा मिलाएर लाँदैनौँ सबैको अस्तित्व हामीले स्विकार्दैनौँ सबैको एउटा पहिचानको अस्तित्व हामीले स्विकार्दैनौँ भने देशमा समृद्धि विकास हुँदैन यो भगत यो चाहिँ के अरे भजाउने शब्द मात्रै हुन्छ मात्र होइन नि त उपेन्द्र यादव त त त्यसो नि नि नेता हो तर पनि उहाँले मधेस आन्दोलन होइन मधेसबाट सुरुवात गर्नुभयो नि त मधेसी जनतालाई सुख दिन्छु होइन उपेन्द्र यादवको उपेन्द्र हाम्रो जसपाका अध्यक्ष उपेन्द्र यादवको तपाईँले पृष्ठभूमि राजनीतिक पृष्ठभूमि हेर्नुहोस् भने तपाईँलाई थाहा छ उहाँ पहिला एमाले हुँदै माओवादी हुँदै त्यसपछि चाहिँ उहाँले होइन एमएलए नै हुन्थ्यो पहिला सुरुमा उहाँको राजनीति एमाले हुँदै माओवादी हुँदै अनि त्यसपछि चाहिँ उहाँले चाहिँ मधेस आन्दोलन गरेर मधेसी जनअधिकार फोरम मार्फत उहाँले आन्दोलन गरेर अनि पार्टी निर्माण गरेर यो यो चाहिँ हेर्नुहोस् वास्तवमा हामीले इमान्दार जस्तो अहिलेको हो यो जति परिवर्तन ल्याउनलाई यो जुन खालको गणतन्त्र ल्याउन महिलाको सहभागिता अथवा यो जुन राजतन्त्र फ्याले दिनुपर्छ के राजनीति हेर्नु न तपाईँ अहिले सबै नेताहरू विभिन्न पार्टीमा छन् उनीहरू कुनै न कुनै सुरुमा कुनै न कुनै पार्टीमा आबद्ध भएर लागेका पाए पछि त्यहाँ एजेन्डा मिलेन होला विचार मिलेन होला अनि त्यो चाहिँ अब काम गर्ने वातावरण भएन होला अथवा उहाँले जुन भूगोल जुन भूगोलमा बस्नुहुन्छ जुन समुदायको बस प्रतिनिधित्व गर्नुहुन्छ त्यसको त्यहाँ ते राम्रोसँग सम्बोधन भएन होला त्यस कारणले गर्दाखेरि चाहिँ मान्छे त्यही पार्टीमा बसिरहनु पर्छ भएको छैन तपाईँ कुन नेतामा देख्नु होइन यहाँ स्वार्थवार्ता लिप्त भनेका तपाईँ कुन नेता छैनन् भन्नुहोस् त कुन नेताहरू छैनन् अहिले तपाईँले चाहिँ देश र जनतालाई प्रमुख मानेर कुन नेता र पार्टी अगाडि बढाएको छ अहिले देशको बिजोग तपाईँले अघि भनिसक्नुभयो कुन अहिले आर्थिक यस्तो आर्थिक नहीं। नहीं। चरम अहिले समस्यामा परिरहेछ अब श्रीलङ्का हुन्छ कि देश भन्ने किसिमले चाहिँ अहिले ठुलो बहस र बहस मात्र होइन एउटा चिन्ता बस भइरहेछ किन नहुनु हामी के हामी यो देशका नागरिक होइनौँ र हाम्रो पार्टी यो देशै बनाउनको लागि तपाईँ हेर्नुहोस् अहिले पनि यदि चिन्ता त छ छ पार्टीमा यो चिन्तनतिर यस्ता राष्ट्र यो जुन राष्ट्रिय मुद्दाहरू छन् नि यस्ता खालका मुद्दाहरू कुनै विशेष पार्टी र विशेष नेताको हुँदैन कि यो सम्पूर्ण नेता सम्पूर्ण जनता सम्पूर्ण पार्टीको मुद्दा बन्नुपर्छ बनाउनु पर्छ यहाँ चाहिँ होइन अब यो गठबन्धनको सरकार छ अनि एमाले चाहिँ यसको मुखदर्शक बनेर घाटा कसलाई पर्छ भन्नु त्यसो गर्ने होइन अथवा सरकारमा छ अनि जसपाले चाहिँ मुख दर्शक बनेर त्यो राष्ट्रिय राजनीति मुद्दामा गर्न मिल्दैन नि त यो राष्ट्रिय मुद्दामा राष्ट्रको राष्ट्रको मुद्दामा चाहिँ राष्ट्रिय मुद्दामा चाहिँ सबै पार्टी सबै नेताहरू एक ठाउँमा आएर चिन्तन मनन गरेर यसको निकासतिर चाहिँ एउटा समाधान चाहिँ दिनुपर्छ अथवा यसको निकास दिनुपर्छ भन्ने कुरा त सायद बुझ्या होला नेताहरूले गठबन्धन छ यस सरकारले त अब चासो चनाखु हुनुपर्ने होला नि त होइन सचेत भएन भने त हामी त होइन यस्तो यो यो अहिलेको जुन राष्ट्रिय अहिले हुना त हेर्नुहोस् थुप्रै समस्याहरू छन् चुनाव मुखमा आइसकेको छ होइन अब चुनावमा पनि यति खर्चिलो छ हामी यस्तो गरिब छौँ आर्थिक मन्दी भइरहेछ आर्थिक सङ्कट लाग्ला भन्ने डर भइरहेछ जनताहरूमा महँगीहरू बढेर कहाँ पुगिसकेको छ अब यस्तो बेलामा अहिले हामीले चाहिँ स्थानीय चुनाव गर्दैछौँ अब यो चुनावमा चाहिँ यस्तो खर्चहरू हुन्छ तपाईँलाई थाहा छ अहिले मैले सुनेको अलि राम्रो ठाउँमा बिस लाखसम्म वडाको सदस्य हुन समेत बिस लाख रुपियाँ म दिन्छु मलाई वडा सदस्य बनाऊ त त्यसले त्यसको नेत थाहा हुन्छ नि त ऊ देश बनाउन जाने हो कि अथवा आफ्नो त्यो वडा बनाउन जाने हो कि अथवा आफ्नो पालिका जिल्ला बनाउने हो कि उसले चाहिँ के नेतले ऊ चुनाव लड्न खोजिरहेछ मापदण्ड बनाउनु पर्दैन मापदण्ड तपाईँको निर्वाचन आयोगले त बनाएको छ नि त उल्लङ्घन किन उल्लङ्घन त अब यस्तो हो नि त अब निर्वाचन आयोग पनि अब काहीँ कतै अब पार्टीबाट प्रभावित हुन्छ नै होइन अब तपाईँको हुन्छ नै कडी कडाव गरेर वास्तवमा जसले चुनाव निर्वाचन भनौँ न एउटा पार्टीमा त्याग तपस्या गरेर जिन्दगी उसले बिताएको छ त्यो मान्छेले अवसर पाउनु पऱ्यो नि त अनि पैसाको भरमा तपाईँको चुनाव जितेपछि त्यहाँ लाग्ने अन्त महिलाले जित्न अनि महिलाले सक्छौँ खर्च गर्नु त्यस्तै परम्परा सुरुवात गर्नुभयो उहाँले जग त त्यही गर्नु भएन कि अनि चुनावमा मत माग्न जाने जनतासम्म होइन त हाम्रो अभ्यास त त्यही भयो नि त हाम्रो संस्कार त त्यही हो नि होइन विगतमा भएन विगत अब विगतलाई एउटा ठुलो पाठको रूपमा लिएर मैले भने नि अहिले देशको अवस्था फरक छ बाबा के कारणले फरक छ भन्दाखेरि अहिलेको जुन खालको अहिले जुन आर्थिक एउटा समस्या देखियो आर्थिक सङ्कटको कुरा देखिया छ ब्याङ्कदेखि लिएर यो तपाईँका निजी क्षेत्रदेखि लिएर हरेक ठाउँमा अहिले चाहिँ अब तपाईँको चाहिँ हाम्रो भनौँ न अन्तर्राष्ट्रिय हाम्रो के अरे अहिले पुँजीको कुराहरू गर्दाखेरि पनि हाम्रो पुँजी रीति लागिसकेको छ भनेपछि यी धेरै कुराहरू छन् जस अनि अर्को कुरा महँगी त्यस्तै बढेको छ होइन अब देशमा चाहिँ यो अझै पनि राजनीतिक चाहिँ खिचा तानीले चाहि पनि जनता हैरान भइसक्यो एउटा पक्षले भन्छ देश श्रीलङ्कातिर गइसक्यो जान लागिसक्यो अर्को पक्ष भन्छ कहाँ गएकै छैन अझ हामीसँग अथा त्यो त्यो पैसा शा छ भन्छन् अब के यो हो सत्य कुरा एउटा नेपाललाई एउटा ठुलो पाठ सिक्ने कुरा यो श्रीलङ्काबाट सिक्ने अवसर मिलेको छ अब यसलाई मध्यनजर राखेर सबै तपाईँका शीर्ष नेताहरू सबै दलका नेताहरू बसेर देशलाई योबाट कसरी जोगाउने होइन भन्ने विषयमा चाहिँ एउटा गहिरो चिन्तन र एउटा छलफल बहस चलाउनु अति नै आवश्यकता छ मलाई पुछा? मलाई लाग्दैन होइन त्यो अनुसारको रणनीति बनाउने हो त होइन त्यो अनुसारको कार्यनीति रणनीति अनि त्यो अनुसारको विज्ञहरूसँग बहस छलफलहरू चलाउनु पर्यो मैले के भने भन्दाखेरि अब अहिले चाहिँ मलाई मेरो एउटा उदाहरणको लागि अब एमाले अहिले प्रमुख प्रतिपक्ष छ होइन अहिले चाहिँ गठबन्धनको सरकार छ गठबन्धनको सरकारको पालामा यो भयो भनेर एमआलएले तमासा हेर्न त मिल्दैन नि त प्रमुख के अरे खबरदारी गर्ने हो तर अहिले चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यो शीर्ष नेताहरू बस्ने विज्ञहरूलाई उ गर्ने र यसको समाधान यसको निकास र देश

देश चाहिँ के अरे प्रतिगमनतिर धकलिएको बेलामा देशलाई चाहिँ एउटा चाहिँ संविधान नै अहिले धरातमा परेको बेलामा तपाईँको चाहिँ गठबन्धनले चाहिँ अहिले त्यो प्रतिगमनका विरुद्धमा र अब त्यो अहिले चाहिँ संविधान बचाउनको लागि भनेर जुन लोकतन्त्र संविधानको लागि भनेर एउटा गठबन्धन गऱ्यो त्यसको औचित्य हुन्न तपाईँको त्यो त्यसको महत्त्व त छैन यही नेताहरू यही टेबलमा बसेर भन्नुभएको छ गठबन्धनको औचित्य छैन के गर्नु गठबन्धन गरियो

सबै पर्छन् क्या सबै काहीँ कतै चुकेकै छैन अहिले तपाईँको राष्ट्रिय राजनीति हेर्दाखेरि पार्टीका ठुला दलहरू हेर्दाखेरि अहिले जुन खालको छ नि हामी त्यही नेतालाई ठुला दलका पार्टीले जे गरे त्यही गर्ने हो त पार्टीले जनताले विकल्प खोज्नु पर्यो भन्ने हो क्या हामीले त्यही काङ्ग्रेस त्यही एमाले माओवादीलाई जिताएर पठाएर अहिलेसम्म यही दुर्दशा त भोगिरहेको छौँ त विकल्प त खोज्नु पर्यो नि त हामीले पनि यो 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 देशमा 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 त त्यस्तो होइन के सुन्नु न त्यो होइन त्यो त्यो हामीले त्यसरी बुझ्नु हुँदैन अब यो तपाईँले सुन्नु न एकछिन अब तपाईँको अहिले के हुन्छ भन्दाखेरि हामी म अहिले त्यो पार्टी छोड्यो एकछिन तपाईँ अहिले हेर्नुहोस् एउटा भिजनरी नेता जोसँग चाहिँ एउटा एक्सनमा पनि जाने नेता भनेको बाबुराम भट्टराई हुन् अब हामीले विकल्प खोज्दैनौँ नपाएका पटक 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 नेता पनि त छन् त्यो त उनको आफ्नो स्वतन्त्र उनको व्यक्तिगत स्वतन्त्र आफ्नो कुरा मन नलागेको कुरा लेख्न पाउने उनी व्यक्ति पनि हुन् क्या खालि नेता मात्रै होइन उनी आफ्नो व्यक्तिगत धारणा होइन

को अवस्था र अहिलेको अवस्था फरक छ के तपाईँले पहिला के गरे अब हामी त्यसलाई निरन्तरता दिनु भन्ने अहिले पार्टीहरूले गर्न मिल्दैन अथवा जनताले गर्न मिल्दैन सचि तर विडम्बना के भयो भने सचिताजी सबभन्दा विडम्बना के भयो भने हामी सायद त्यसमा पनि अहिले छलफल गरौँला जसले त्याग तपस्या पार्टीमा लागेको छ त्यो मान्छे अब चुनावमा लड्न नपाउने अवस्था भयो जसले पैसा खर्च त्योमा अब तपाईँले महिलाले पैसा खर्च गर्न सक्छ त होइन हैसियत पनि छैन भएकै महिलाले पनि खर्च गर्न सक्दैनन् उनीहरू कारण अब उनीहरूको त्यो नियन्त्रण छैन त्यो पुँजीमा उनीहरूको नियन्त्रण छैन होइन होइन पहुँच छैन नै पहुँच त कस्तो हुन्छ भने कहिले कहिले हामी नियन्त्र पहुँच र नियन्त्रणका कुरा गर्छौँ के कहिले कहिले तपाईँको नाममा घर हुनसक्छ मेरा नाममा जग्गा हुनसक्छ ना? होइन त्यो मेरो पहुँचमा त भयो नि तर मेरो नियन्त्रणमा छ कि छैन भन्ने कुरा हो क्या मेरो मैले मेरो नाममा भएको जग्गा मैले बेच्न सक्छु कि सक्दैन त्यो मेरो नियन्त्रणमा छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो कि त्यसैले अहिले महिलाको नियन्त्रणमा कुनै पनि सम्पत्ति छैन महिला छैन त्यसैले त्यो काल गर्दाखेरि अब त यो स्थितिमा जाने हो भने त महिला त चुनावमा चाहिँ अब के अब दयामायाले कुनै ठाउँमा दिएपछि मात्रै नेताले पाउँछ होइन भने त महिला त पैसा खर्च गरेर चुनाव लडेर तपाईँको चाहिँ सांसद हुने मेयर हुने प्रमुख हुने कुरा त एकदमै कम चान्स देखिया छ क्या उपमेयरको जुन पद पाइएको थियो त्यो पनि नपाउने भन्ने चिन्ता छ क्या त्यो त हेर्नु अब त्यो गरेँ भने त हाम्रो एउटा विडम्बना के छ भन्दाखेरि यति बेला महिलाको बहस छलफलहरू अभियान चाहिँ अलिक चर्को रूपमा बढ्नु पर्थ्यो अलिक बढिया छैन मिडियाबाट तपाईँहरूले प्रशस्त बहस चलाइसक्नुभयो मैले भन्नु खोजेको के हो भन्दाखेरि हामीसँग त महिला नेत्रीहरू धेरै छन् नि त हामीले हामीले किनभने महिलालाई उो भनेर संविधानले व्यवस्था गराएको त होइन नि प्रमुख र उपप्रमुख मध्येमा महिला भनेको पो हो त महिला अथवा पुरुष भनेको होइन भनेपछि महिलालाई उपप्रमुख भनेर अथवा उपमेयर भनेर मात्रै गरेको होइन अब उपमेयर भएर उपाध्यक्ष उपा भएर काम गरेका महिलाहरूले अब मेयर र प्रमुख के अरे अध्यक्ष हुने दाबी त उनीहरूले राख्न पाउनु पऱ्यो नि त अथवा उनीहरूसँग त्यो क्षमता छ अहिले हेर्नुहोस् तपाईँले सायद तपाईँहरूले नि यो बस छलफल चलाउनु भएको होला अहिले उपमेयरहरू र उपाध्यक्ष महिलाहरूलाई तपाईँ बस चलाउनुहोस् उनीहरूसँग कुनै पनि कुरामा क्षमता कम छैन के होइन मैले स्थानीय सरकार चलाउँछु पनि गठबन्धनको सरकारले झन् हामी पाउने अवसरबाट वञ्चित भयौँ वञ्चित हुने सम्भावना देख्यो भनेर गर्छ तर गठबन्धन सरकारले पनि तपाईँहरूको मिडिया मार्फत अब सबै साथीहरूले हो प्रेसर चुनावको बेलामा यो गरिनु होइन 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 गठबन्धन त अब यस्तो हुन्छ अब चुनावमा मान्छे नेताहरूले भन्छन् होइन तर कस्तो हुन्छ नि यसमा न कुनै सिद्धान्तले काम गर्छ न कुनै नैतिकताले काम गर्छ अरे एनी हाउ हामीले चाहिँ चुनाव जितेर आफूलाई पावरफुल बनाउने नै ध्यान हुने रहेछ मैले हो मैले पनि त्यो अनुभूति गरेँ होइन मैले अब अहिले चुनावमा अहिले यसो साथी तल जिल्लातिर जाँदाखेरि चाहिँ त्यो अनुभूति चाहिँ गरियो के अनि त्यस्तो त्यो

म वैकल्पिक शक्ति निर्माणको लागि हुम्मेको मान्छे oh. हो uh होइन -huh. पुराना पार्टीहरूले एउटा समयमा उनीहरूको एउटा भनौँ न एउटा उहाँहरूको ठुलो भूमिका रह्यो र यत्रो हामीले सङ्घीय oh. लोकतान्त्रिक गणतन्त्र पायौँ oh. देशमा यत्रो हामीले uh -huh. पायौँ त्यही स्वतन्त्र झन्डै तिन दश के अरे छ दशकको लामो सङ्घर्षपछि हामीले पाएको हो होइन यो ऊ पायौँ के अरे हाम्रो सङ्घीय लोकतन्त्र पायौँ गणतन्त्र पायौँ अब त्यसपछिको अर्को युग भनेको के हो भन्दाखेरि अवस्था परिवर्तन गर्ने समृद्धि र विकास गर्ने त्यो भनेको आर्थिक समृद्धि गर्नुपऱ्यो विकासहरूका कुराहरू पर्यो फेरि समृद्धि कसको विकास कसको भन्ने कुरा पनि त बहस हुनु पऱ्यो नि त होइन कसको विकास गर्ने कसको समृद्धि गर्ने हामीसँग त तपाईँको प्रशस्त हामीसँग चाहिँ के अरे अब यो कृषिमा अब तपाईँको यो जलहरू अब अहिले हिजोकै हिजोको तपाईँले पत्रिकाहरू हेर्नुहुन्छ भने अब तपाईँको हेर्नु त हामी एउटा जाबो त्यो समेत बाहिरबाट ल्याउने रहेछ खोर्सानी किन्छौँ होइन खोर्सानी विदेशबाट आयत हुने रहेछ के धनियाँ कि हरियो धनिया हरियो धन्याँसम्म समेत हामी कति विडम्बना हाम्रो हेर्नुहोस् त गोलबेना हाम्रा त्यहीबाट होइन भन्दाखेरि होइन यो वास्तवमा भन्यो भने तपाईँले भनेको ठिक हो कि नेता नेताहरूमा अथवा यो जुन सत्तामा गएकाहरूको चाहिँ अलिक त्यो त्यो दुर्दश दुर् दूरदर्शी चाहिँ कम भयो कि उनीहरूले चाहिँ कसरी देशलाई चाहिँ एउटा चाहिँ आत्मनिर्भर बनाउने केही कुरामा त हामी आत्मनिर्भर त बन्न सक्छौँ नि त जुन कुरा हिजो त लिस्ट हेर्नुभयो पहिला सुब्बाहरू धान चामल गहुँ मकै सबै बेच्नुहुन्थ्यो बदमहरू जुनेलोहरू कोदो फापरहरू होइन त्यो बेच्नुहुन्थ्यो अब विदेशीलाई भारतीय नागरिकलाई हामी काम दिन्थ्यौँ ज्यालामा काम लगाउँथ्यौँ तर अहिले हेर्नुहोस् त त अब विडम्बना हाम्रो चाहिँ अब त्यो छ हेर्नुहोस् अब यसमा चाहिँ मेरो चाहिँ के हो भने अब जनताको परीक्षाको घडी आछ भन्ने लाग्छ कि मलाई चाहिँ होइन अब उनीहरूले पार्टीभन्दा नि व्यक्ति हेरेर चुनावमा सहभागी हुँदाखेरि राम्रो हुन्छ अथवा उनीहरूले चाहिँ एकपल्ट टेस्ट गरिसकेका जुन स्थानीय तहका उम्मेदवारहरू छन् र जनप्रतिनिधि छन् रामलालाई दोहोराम जो टेस्टेड भए काम गर्न सकेनन् भने अर्को विकल्प खोजौँ त्यो चाहिँ गर्नुपर्छ के जनताले चाहिँ हेर्नु है त्यसरी दिनु पऱ्यो अनि हामीले चाहिँ किनभने विका किन विदेशतिर चाहिँ यति विकासको चरममा पुगेछ किनभने राजनीति त्यहाँ पनि छ भोट पनि हाल्छन् उम्मेदवार एकपल्ट चुनेर पठाएको मान्छेले उसले गरेको जुन एउटा प्रतिबद्धता छ त्यो प्रतिबद्धता अनुसार उसले काम कि गरेन अथवा उसको पार्टीले गरेको प्रतिबद्धता अनुसार उसले काम कि गरेन भन्ने कुरा त जनताले मूल्याङ्कन त गर्छन् नि त तपाईँको पार्टीको एजेन्डा चुनावी एजेन्डा घोषणा पत्र के हो त नारा त लाउनु भएको छ होइन हाम्रो नारा ना, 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 ना एकदमै राम्रो छ अब त्यही नारा अनुसार हाम्रो पार्टी चल्ने हो है त्यो नारा अनुसार नै हाम्रो पार्टी चल्ने हो आ, अब के हो भन्दाखेरि हामीले देशलाई सबभन्दा ठुलो कुरा हाम्रो जनता बिचमा हामीसँग मधेस छ हामीसँग मुस्लिम छन् दलित छन् जनजाति छन् महिला छन् हामीसँग विभिन्न जात जाति भूगोलहरू छ जबसम्म त्यसलाई चाहिँ हामीले एक सूत्र गरेर एउटा भावनात्मकमा जब जबसम्म हामी जोड्दैनौँ अनि तबसम्म हामीले जुन एजेन्डा उठाएका छौँ जुन हाम्रा के अरे योजनाहरू छन् अथवा हामीले उठाएको मुद्दाहरू चाहिँ अगाडि बढ्न सक्दैन किनभने त्यसलाई सबैले अप्ना त लिनु पऱ्यो नि त होइन त्यसलाई आफ्नो त लिनु पऱ्यो अनि मात्र त्यसले दिगो हुन्छ र त्यो अगाडि बढ्न सक्छ भन्ने कुरा हाम्रो बुझाइ हो हेर्नु त्यसैले अहिले सबभन्दा ठुलो हामी जोड्ने काम गर्ने अनि त्यसपछि चाहिँ तपाईँको यहाँ जुन खालको अब महिलाले आफ्नो पहिचान चाहियो भने चाहिँ अहिले पनि त तपाईँको संविधान संशोधनका कुराहरू छन् होइन उठिरहेका छन् उठाएका अनि तिनी कुराहरू चाहिँ जुन हामीले चाहिँ अब अहिले हेर्नुहोस् देशमा हामीले नेकपालाई त नेकपालाई त पूर्ण के अरे झन्डै दुई दुई तिहाई मत दिएर त सरकारमा पुऱ्याएको त हो नि त हो कि भन्नुहोस् त तर त्यसले पनि काम गर्न सकेन त्यसो भए अब यसमा चाहिँ हाम्रो शासकीय प्रणालीमा पनि एउटा बहस चलाउने हो कि त अब हामीले चाहिँ प्रत्यक्ष कार्य कारिका, निर्वाचित कार्यकारी राष्ट्रपतिको कुराहरू पनि अब यहाँ चाहिँ जुन अब महिलाको किन तेत्तिस पर्सेन्ट कुरा मात्रै तेत्तिस पर्सेन्ट तपाईँले कहाँ कहाँ देख्नु भएको छ संविधानमा लेखेको हुनाले नभइ नहुने चाहिँ तपाईँको चाहिँ संसदमा चाहिँ पुऱ्याएको छ हुन त अब अहिले पार्टी तेत्तिस पर्सेन्ट नभइकन पार्टी पनि दर्ता हुँदैन अथवा त्यसलाई मान्यता दिँदैन भनेको छ निर्वाचन आयोगले भन्दाखेरि चाहिँ हामीले किन महिला चाहिँ हाम्रो त ते तेत्तिस पर्सेन्ट चाहिँ हाम्रो कार्यनीति हाम्रो रणनीति भनेको त हाम्रो जन बराबरी हो हेर्नुहोस् हाम्रो जनसङ्ख्याको आधारमा जनसङ्ख्या त अहिले झन् बढेर आयो नि त महिलाको भनेपछि त ल बराबर बराबरी नगरे नि फिफ्टी फिफ्टी त हुनु पऱ्यो नि होइन अनि सहभागिताको कुरा एकदम तपाईँले भन्नुभयो अबको बहस भनेको के सहभागिताको लागि सहभागिता होइन नि त सहभागिता पर्यो होइन ऊ हरेक निर्णय गर्ने तहमा उसको चाहिँ सहभागिता हुनु पर्यो उसको निर्णय त्यहाँ लाग्नु पर्यो उसले लिएको योजनाहरू सुनिनु पर्यो उसले उठाएका मुद्दाहरूको सुनाइ हुनु पर्यो अनि उसलाई खालि के अरे के अरे उपप्रमुख अथवा उपमा मात्रै राख्ने होइन उसले चाहिँ प्रमुखमा पनि महिलाहरू हुनु पर्यो भन्ने कुराहरू चाहिँ त्यसलाई त्यसले राख्छ अर्थपूर्ण सहभागिताको सहभागिता म एउटा प्रश्न गर्छु यो स्थानीय स्थानीयमा जति उपमेयर उपाध्यक्ष भएर महिलाहरू जानुभयो नि पाँच वर्ष सकिन लाग्यो उहाँहरूको समीक्षा गर्ने भने उहाँहरूले राम्रो होइन योग्यता देखिएको छ मैले धेरै महिलाहरूसँग छलफलहरू चलाएको छु यो उपमेयर र उपाध्यक्षहरूसँग तपाईँको के हो भने यो पाँच वर्ष भनेको उनीहरूको सिकाइको लर्निङ पिरियड भन्छौँ नि हामी सिकाइका कार्यकाल हो कि यो चाहिँ तर त्यो कार्यकालमा पनि त्यो महिलाहरूले चाहिँ आफ्नो जुन पर्फर्मेन्स छ नि आफ्नो जुन क्षमता अथवा आफ्नो काम उनीहरूले यति इमान्दार साथ निर्वाह गरेका छन् कि महिलाहरूको एउटा क्षमताको र एउटा नेतृत्वको कुरा गर्नुहुन्छ भने ती महिलाहरूले चाहिँ अब मेयर हाँक्ने उनीहरूसँग छन् रोजगार तर्फ जोडेका छन् व्यक्तित्व विकास त्यो त छँदैछ त्यसमा पनि महिलालाई कसरी आर्थिकसँग जोड्न सकिन्छ भन्ने कुराहरू होइन त्यो कुरा पनि गरिरहेको छ उनीहरू उनीहरू जस्तो घरेलु हिंसाहरू महिलामा थुप्रै हुन्थ्यो होइन छोरा नपाएको न्युमा दाइजो नल्याएको न्युमा यात्रै या समिति भएर उहाँले काम गर्नु भएको छ होइन महिलाहरूले अब एउटा कुरा हाम्रो आर्थिकको कुरा पनि जोडिन्छ क्या उनीहरूले धेरै गर्न चाहेर पनि उनीहरूको केही सीमितता त छ नि त अब पर्याप्त बजेट पनि हुँदैन अनि उनीहरूले कोही योजनाहरू जति उनीहरूले ल्याउँछन् किन महिला मात्रै भन्ने खालको आरोपहरू चाहिँ अब त्यहाँ अब नेतृत्व लेभलले भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ अलिकति हिन्ता अलिकति भनौँ न अलिकति उनीहरूलाई असहज परिस्थिति पनि किनभने तपाईँ त सबैको नेता हो त महिलाको मात्रै होइन त भन्ने खालका कुरा नि उहाँहरूलाई कमजोर बनाउनको लागि अथवा उहाँहरू महिलाको भन्दा अरू कुरामा बढी होइन एउटा महिला चुनेर गइसकेपछि उसले महिलाको मात्रै होइन सबै कुरा हेर्नुपर्छ त्यो त अवश्य पनि हो तर विकासको नियम भनेको अथवा विकासको सिद्धान्त भनेको के हो भन्दाखेरि समाजमा सबभन्दा पछाडि परेको वर्ग लिङ्ग समुदाय अथवा क्षेत्र सबैलाई चाहिँ हामीले चाहिँ प्राथमिकता दिने हो होइन उसको आर्थिक उसको सांस्कृतिक उसको तपाईँको शैक्षिक उसको स्वास्थ्य उसका हरेक आधारभूत आवश्यकताहरूलाई पहिलो प्राथमिकता दिनु पर्यो जो कमजोर छ कमजोर समुदाय कमजोर क्षेत्र होइन कमजोर मानिस होइन हामीलाई वर्ग समुदायलाई त्यो गर्यो भने चाहिँ अनि अनि हामीले चाहिँ समाजलाई चाहिँ अघि अगाडि लान सक्छौँ होइन भने कस्तो हुन्छ भने अहिले के त बरु केन्द्रीकृत राज्य प्रणाली हुँदाखेरि हामी यहाँ दबाब दिन्थ्यौँ र महिलाको लागि थुप्रै कार्यक्रमहरू का लान्थ्यौँ हुन त अहिले पनि उपमेयरहरू उपप्रमुखहरूले वडा सदस्य महिलाहरूले गर्न कोसिस गर्नुभएको छ थुप्रै गर्न कोसिस गर्नुभएको छ मैले भने नि यो पाँच वर्ष भनेको त उनीहरूको त सिकाइको वर्ष पनि त हो नि त हो कि अब आउनेलाई त यति सहज हुन्छ कि किनभने त्यो त अब सबै तपाईँका नीतिहरू योजनाहरू कार्यक्रमहरू सबै कुराहरू चाहिँ एउटा सेटमा एउटा भइसक्यो नि त त्यो जग बसालिसक्यो उहाँहरूले चाहिँ अब तपाईँको काम गर्ने साथीहरूलाई चाहिँ काम गर्न सजिलो हुन्छ तर मेरो चाहिँ तपाईँको टेलिभिजन मार्फत के हो भन्दाखेरि चाहिँ महिलाहरू अब मेयर र उपाध्यक्ष चलाउन सक्ने क्षमता छ र अब पार्टीहरूले चाहिँ उपमेयर र उपाध्यक्ष महिलालाई चाहिँ मेयर र प्रमुखमा उहाँहरूले ल्याउनु पर्छ यो चाहिँ विशेष आग्रह गरौँ र अघि तपाईँले भनेको कुराहरूमा चाहिँ काहीँ कतै महिलामाथि अलिक धोका हुन्छ कि अब यो गठबन्धनका नाममा अथवा अरू कुराहरूले अब पुरुषहरूले चाहिँ भर्षक महिलाहरूलाई नदिन पाए हुन्थ्यो भन्ने चाहिँ छ नि त त्यहाँ त राजनीति त्यो प्रत्यक्ष नै हुन्छ नि यो पुरुषले पुरुषले मात्रै लिनु थियो महिलालाई हामीले भन्ने खालको सोच त छ नि त यो प्रति घटेकै छैन नि हुन्छ सबभन्दा सचिताजी सबभन्दा ठुलो चुनौती भनेको अब सोच परिवर्तनको हो क्या अहिले हेर्नुहोस् मान्छे जुन हाम्रो जलागारेर बसेको सोच छ नि महिलालाई हेर्ने दलितलाई हेर्ने अरू पछाडि पारेको वर्ग क्षेत्र अहिले सुदूरपश्चिमले प्रायोरिटी के पाउँछ प्राथमिकता पाउँछ न पार्टीले दिन्छ न सरकारले दिन्छ न राज्यले दिन्छ होइन वस्तुस्थिति त अझै पनि त्यहाँ ठुलो गरिबी छ होइन मान्छेहरू धेरै भारतमा जान्छन् रोजगारगारीका लागि अहिले पनि तपाईँ जानुहोस् गाउँमा अनि के गर्छन् अनि पार्टीका नेताले चुनावको बेला उनीहरूलाई बस पठाएर अनि त्यसपछि चाहिँ उनीहरूलाई भोट हाल्न बोलाउँछन् अनि उसलाई उसलाई चाहिँ रोजगारीको व्यवस्थाहरू गर्ने उसलाई कुनै व्यवसायमा संलग्न गराएर उसलाई देशमै विकास गर्ने देशमै उ गर्ने अवस्था गर्नु नि अनि भारतबाट अनि इन्डिया ने त्यहाँ आउने अनि उनीहरूले भोट हाल्ने फेरि उनीहरू फर्केर अहिले हामीले कति दर्दनाक अवस्था त देख्यौँ नि आ, के अरे कोरोनाले मान्छे एकदम आक्रित भएका छन् सारा मान्छे चाहिँ के अरे तपाईँ लकडाउन भएर घरमा बसेका छन् त्यहाँ मान्छे हातमुख जोड्नुको लागि भारत गएको लस्कर त हामीले देखेका हौँ नि त त्यो नेताहरूलाई त्यो कुराले केही असर गर्दैन अर्को कुरा दसैँको मुखमा चाडबाडका मुखमा चाहिँ मान्छे घरमा पिन गर्ने रमाइलो गर्ने हुन्छन् त्यति बेला बिचमा उनीहरू रोजगारीका लागि हातमुख जोड्नलाई भारत जानुपर्ने अवस्था अहिले तपाईँ जानुहोस् सा, यो सात नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशमा घर हर, हरेक घरबाट एउटा न एउटा पुरुष नगएको घरै छैन भारत नगएको अलिकति अलिकति पैसा खर्च गर्नसक्ने अब तपाईँको चाहिँ यो कतार सतार यो साउदीतिर गएका होलान् होइन भने प्रायः इन्डिया नै हो त्यहाँ जाने गरिबी त्यस्तै छ अशिक्षा त्यस्तै छ विकास जब तपाईँले हेर्नुहुन्छ भने विकास पनि जुन किसिमले हुनुपर्ने त्यो हुन सकेको छैन भौतिक विकास क्या ओ, अब यो म त किन किनभने विकासलाई पनि हामीले परिभाषा गर्नुपर्छ कि एउटा भौतिक विकास एउटा मानसिक विकास चाहिन्छ हेर्नुहोस् मान्छेको चाहिँ चेतनाको विकास छैन मलाई त हेर्नु चेतनाको विकास अथवा मानसिक रूपमा ऊ विक विकसित मानसिक भन्दा नि यो चेतनशील चेतनाको विकास चाहिँ उसलाई हुनुपर्छ किनभने हामीले चाहिँ अब विभेद गर्नु भएन मैले भने मैले अहिले भन्दै के हिँडेको छु भन्दाखेरि ल हामी एउटा प्रयास गरौँ नि त स्थानीय तहले हरेक तपाईँको जिल्लामा एउटा पालिकालाई चाहिँ हामी छुवाछुत मुक्त महिला हिंसा मुक्त भनेर बनाऊँ न त होइन सुरुवात त गरौँ न महिला हाम्रो कुनै पनि हिंसा अहिले त महिलाको हिंसा बढिरहेको छ तपाईँको चाहिँ अब राजनीतिक हिंसा छ अहिले त झन् बढी हिंसा महिलाले राजनीतिक हिंसा भोग्नुपर्ने अवस्था रहेको छ हेर्नुहोस् होइन मेरो लगानी छ पुरुषभन्दा म काहीँ कमी छैन तर मलाई हेर्ने दृष्टिकोण चाहिँ महिला भएका कारणले मैले अवसरबाट वञ्चित हुने मैले पाउनुपर्ने जुन एउटा पद छ नेता त्यो छ म कहिले पनि पावर एक्सर्साइज गर्न नपाउने भए महिला भएकै कारणले मसँग बराबरी म राजनीतिमा होमेका पुरुषहरू चाहिँ पावर एक्सर्साइज अथवा शक्तिको के अरे पुगिसके अथवा शक्तिमा उनीहरू पुगिसके अनि महिलाले चाहिँ त एउटा चाहिँ तपाईँको चाहिँ समावेशका नाममा एकजना ट्याप्प समय दिने थिए पनि तपाईँले भने जस्तै निर्णायक तहमा उसको भूमिका नहुने अथवा भन्दाखेरि उसले चाहिँ एउटा हिंसा छ पनि त्यसलाई भन्छ राजनीति हिंसा अब अहिले पनि हेर्नुहोस् मैले भने नि सबै महिलामा एउटा चाहना के भयो भन्दाखेरि म त अब मेयर चलाउन सक्छु नि त म त प्रमुख भएर चलाउन सक्छु भन्ने आम महिलामा आत्मा आत्मविश्वास बढेको छ हेर्नुहोस् उहाँहरूलाई अब उनीहरूले पाउन सक्ने सम्भावना हुँदैन कम छ चान्स कम छ हेर्नु अनि चान्स कम भइसकेपछि अनि त्यसपछि के हुन्छ भने उमा हिंता बोध हुन्छ भन्दाखेरि त्यो नै एउटा चाहिँ हिंसा हो क्या पोलिटिकल हिंसा भनेको उसले बराबरी त्यहाँ लगानी गर्दा गर्दै पनि उसलाई जुन खालको एउटा पछाडि अवसरबाट वञ्चित गरिन्छ उसको जुन खालको महत्त्व त्यहाँ हुँदैन उसको मूल्याङ्कन हुँदैन त्यो चाहिँ हिंसा हो क्या तपाईँको चाहिँ त्यस्तो हिंसा कहिलेसम्म रहने हटाउनु पर्यो त छिटो त तपाईँले खुलेर भनिदिनु भएको छ यस्तो हिंसा

बाबुराम बाबुरामले धेरै कुराहरू विरासत छोडेर अब यहाँको जुन सामाजिक सांस्कृतिक जुन भौगोलिक बनावट छ त्यसलाई हामीले चाहिँ मिलाएर लगेनौँ भने देश चाहिँ अगाडि बढ्न सक्दैन देखिहाल्नु भने पटक पटक सामाजिक द्वन्द्वहरू भइरहने होइन भेगीय द्वन्दहरू भइरहने अनि तपाईँको चाहिँ के अरे धार्मिक द्वन्द्वहरू अब नदेखिएका पो होला यसलाई हामीले सम्बोधन गरेनौँ समयमै यसलाई गरेनौँ भने त यो त पछि गएर ठुलो एउटा रूप लिन सक्छ नि त भु भुसको आगो सल्के जस्तो हुनसक्छन् त त्यसैले यसलाई चाहिँ समाधान गर्नुपर्छ चा। यो समाधान गर्नुको लागि यिनीहरू इन, यिनी सबैलाई चाहिँ एउटा अस्तित्व पर्छ जुन समस्या देखाएको छ तपाईँको पार्टी तपाईँ पनि एउटा पार्टीको जिम्मेवार नेता हुनुहुन्छ होइन समाजसेवी पनि हुनुहुन्छ अब समाधान चाहिँ कहाँबाट सुरुवात गर्छ मधेसबाट गर्छ होइन मधेसबाट गर्छ मधेस मात्रै होइन तपाईँ सुदूरपश्चिम जानुहुन्छ भने कर्णाली पनि प्रदेश जानुहुन्छ भने कति पिछडिएको छ मधेसभन्दा त विकासका हिसाबले आर्थिक हिसाबले हरेक हिसाबले त कर्णाली र सुदूरपश्चिम बढी छ त होइन मैले त त्यहाँ अब जनताको अब त्यहाँ घनत्व बढी छ मधेसमा अब हरेक किसिमले अब त्यहाँको मैले अघि भने त्यहाँको अलिक विशिष्टसम्म विशिष्ट त त्यहाँ कर्णालीको पनि हो सुदूरपश्चिमको नि महिलाको नि विशिष्ट हो दलित सबैका विशिष्ट नै हुन् तर एउटा के हुन्छ भने एउटा भूगोल एउटा समुदाय ले यदि हामीले उसलाई चाहिँ एउटा भा जोड्न सकेनौँ एउटा भनौँ न मधेस मधेसी नेपाली होइनन् मधेस नेपाल होइन भन्ने दिमागमा हाम्रो जुन मनोविज्ञानले काम गरेको छ यो म तपाईँलाई किन भन्दाखेरि म पाहाडमा काम म पाहाडको मान्छे पाहाडमा काम गर्छु अनि उनीहरूले चाहिँ यो मधेसी पार्टी भन्छन् उनीहरूले चाहिँ होइन मधेसीहरू अरू पार्टीमा मधेसी हुँदाखेरि तिनी पार्टी मधेसी नहुने तर मधेसीका नाममा मधेसको जनताको हकितलाई

हामीले किन उनीहरूले चाहिँ यत्रो लगानी गरेको यो पार्टीलाई छोडेर मधेसको लागि लडे ला त भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि तर मधेस जनताको लागि त सिङ्को पनि काम नगर्ने त्यतिसम्म पनि त्यतिसम्म पनि नबनाऊ होइन नगर्या भन्ने होइन अब उनीहरू त्यही समुदायको प्रति अब इमान्दार त अब त्यो कुरा होला जति गर्नुपर्ने हो गर्न सकिया छैनन् तर जे गरेका छन् त्यो चाहिँ त मधेसी जनताको लागि त गरेका छन् नि अहिले जुन खालको अहिले उनीहरूको सहभागिता बढेको छ मधेसको मुद्दाहरूले एउटा राष्ट्रिय अन्तर्राष्ट्रियकरणमा एउटा चासो र चिन्ताको विषय बनेको छ त्यहाँको आर्थिक होइन त्यहाँको विकासका लागि त्यहाँको आफ्नो त्यहाँको त्यहाँको विशिष्टता हेरेर उनीहरूले अगाडि नि छ मेरो बढाएर तपाईँको पार्टीलाई किन जिताउने के गर्छ जनताको लागि जसपा होइन न जसपा भनेको अघि पनि मैले भनिसकेँ हामीले नेपालको जुन सामाजिक भौगोलिक सांस्कृतिक जात भनौँ न एउटा जातीय अनि तपाईँको चाहिँ के अरे धार्मिक हिसाबमा ले पछाडि पारिएको त्यो वर्ग क्षेत्र समुदायलाई चाहिँ हामीले एक ठाउँमा भावनात्मक रूपमा जोड्नलाई यो पार्टी मात्रै छ अरू छैन मैले तपाईँलाई क्लियरली म त्यो त्यो कुरा चाहिँ म भन्छु किनभने हामीले हिमाल पनि त कहाँ कुरो बहसको विषय बन्छ त हिमालका जनताको विषय कहाँ बनाएको छ त यहाँ होइन त्यसलाई जोड्नुपर्छ भन्ने हाम्रो पार्टीले त्यो गरेको छ अर्को भनेको चाहिँ हाम्रो पार्टीको चाहिँ अब देशमा चाहिँ यो के अरे भ्रष्टाचारमुक्त स्थानीय तह बनाउनु पर्छ हामीले चाहिँ होइन भ भ्रष्टाचार मुक्त बनाउनु पर्यो अनि मात्रै तपाईँको सुशासन र विकास हुन सक्छ अहिले त हेर्नु यस्तो भ्रष्टार अहिले पनि मैले तपाईँलाई भने कि पैसै तिरेर तछार मछार गरेर किन स्थानीय तहमा मान्छे चुनावमा उम्मेदवारी बन्न खोजिरहेछन् त्यो त सो त थाहा हुने होइन त्यो त्यो रोक्नको लागि अँ त्यो रोक्ने काम चाहिँ हाम्रो पार्टीले गर्छ हामीले त्यो हाम्रो नीतिगत हाम्रो चाहिँ छलफल भइसकेका छ अथवा त्यो नीतिगत रूपमा हामी अगाडि बढेका छौँ अनि अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ जुन खालको एउटा के अरे सङ्घीयतालाई चाहिँ हामी चाहिँ अलिकति संस्थागत गर्छौँ त्यो सङ्घीयता पनि समुन्नत सङ्घीय समाजवादको कुरा सङ्घे के अरे समुन्नत सङ्घीय समाजवादको कुरा गऱ्यौँ हामीले समाजवाद मात्रै भनेर हिमालको हुनु पर्यो महिलाको हुनु पर्यो सबैको हुनु अनि यिनी कुरालाई उठाएर हामी चाहिँ अगाडि बढेका छौँ हजुर आज हामीले कार्यक्रम माउन्टेन सम्वादमा जसपाका नेता दुर्गा शोपलाई बोलाएका थियौँ कार्यक्रमबाट म पनि विधा हुन्छु माउन्टेन टेलिभिजन एसटी हेर्दै नमस्कार